लाख जमीन ढोक गई। हावा चल्न थाल्यो, बिस्तारै जानु पर्यो। हावा चले धेरै चले आछ। जहाज हल्लिन्छ भने कोची रोड पनि हिँड्छ हाम्रो जहाज। ल यति धनी भयो कि धनी पनि प्लेन चार्टर गरेर हिँड्नु पर्ने स्थिति आयो। बहुत धनी खल्तीको पैसा दिनु छैन, धनी चाहिँ बहुत धनी। ए मेरा दाइ ल उडम ए ल उडम, हामी चाहिँ पहिलो पटक सुमला जाँदै छ। यहाँसम्म छोडेकोमा धन्यवाद। हामी यति बेला नेपालगञ्ज एयरपोर्ट आएका छौँ। यहाँबाट हामी जुम्ला कसरी जान्छौँ थाहा छ? प्लेन चार्टर गरेर, होइन त दाइ? ल बाई बाई दाई। प्लेन चार्टर गरेर, चार्टर गरेर। ल प्लेन त्यहाँ रेडी छ, बोर्डिङ पास यहाँ रेडी छ। हाम्रो टोली हिँड्यो जुम्ला। ल दुर्गा दाईसँग हिँड्यो है जुम्लातिर। सरार जुम्लाबाट आउनुभयो मित। राम्री बहिनीले चकलेट लिएर आउँदै हुनुहुन्छ, सरले मुख मिठाउँदै हुनुहुन्छ। होइन चकलेट त म खान्न खान्न, मुख किन अवस्था छैन, पाण्डेले खान्छ। तपाईँले त मुख मिठाउनु होला के रे? हेर्नु न चकलेट पाए त अनि एक मुठी राखुला भन्नु होला। मेरो भागमा त थोरै परो। ए ल सबै जम्मा एकपट्टि त लिएछु, जम्मा एकपट्टि दाइ। हल्लाउने बाटो आएको छैन, कच्ची रोड आउँदैछ अहिले। अहिले जस बुद्ध एयरलाइन्समा चाहिँ ज्यादा ग्राभेलको बाटो हिँडाउँदै रहेछ। यो कच्ची रोड आउँदैछ अहिले हुम्ला पुग्दाखेरि। पहिलोचोटिको यात्रा हो, हेरौँ यो हल्लाउनु न आज हामीलाई। अहिले फर्किने बेला चाहिँ हल्लाउनु चल्छ। हेर्नुहोस् बहिनी तपाईँ राम्री हुनुहुन्छ, धनी पनि यति भयो कि हेर्नुहोस् मैले चार्टर गरेर हिँड्ने भयो। चार्टर गरेर हिँड्ने भइए चाहिँ कसै पर्ख नेपाल कुरा जीवन पाण्डेले चार्टर गरे, जीवन पाण्डेले जसले गरे नि गरे चार्टर गरेको म हिँडिरहेको छु नि। अनि चार्टर गरे प्लेन यस्तै बुझ्नु न तपाईँले जमिनले चाहिँ र यहाँका किसानले यो जमिन यो धरतीले म
आफूलाई प्रख्यात बनाउने काम गरिरहेको छ यहाँको किसान, यहाँको मजदुर, यहाँको चामल मार्सी चामलले, त्यही भएर जय मार्सी भन्छ। यो चाहिँ जुन दिन मैले तत्कालीन सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओली र नेकपा माओवादीका अध्यक्ष पुष्प कमल दाहाल प्रचण्डलाई मेरो घरमा बोलाएर मार्सी चामलको भात खुवाएर होइन काम गरेको थिएँ, वार्ता मिलाएको थिएँ। त्यसले गर्दाखेरि त्यही चामलले चाहिँ नि त्यही खानाले मार्सी चामलको भातले दुर्गा परसाईलाई प्रख्यात बनायो। बुवा तपाईँ तपाईँ पनि बोकाको साथी बोकै हो ल भाइ भाइ बुवा यो ल जुम्ला हो, यो जुम्ला गाइज, जुम्लाको सदरमुकाम। अघि बोका साथी त भेट्यो, यो गोदाको साथी चाहिँ को होला? अब गोदा पनि भेट्यो यहाँ, यो चाहिँ कमेन्ट गर्नु है तपाईँको जिम्मा, यसको साथी चाहिँ को। ल यति बेला म जुम्लामा आएको छु होइन, यो तलपट्टि यो चाहिँ मार्सी चामल फल्ने खेत हुने नि, मार्सी चामल अहिले यो धान रोपिराखिएको छ। अनि त्यस पछाडि पारिको हेर्नु त यो खुल्ला, यो एकदम सुन्दर एकदम खुलेको दृश्य। अनि घरहरू गजब छ, चिसो रहेछ यहाँ, गर्मीमा पनि ज्याकेट लगाएर आएको छु होइन। अनि गजबको एरिया रमाइलो रहेछ, यद्यपि हामी माथितिर त्यो गाउँतिर चाहिँ जानु पाएको छैन, गाउँतिर गएको भए झन् यहाँको रहनसहन देखाउनु पाइन्थ्यो, फेरि फर्किहाल्नु पर्नेछ। यो सुन्दरताले चाहिँ मलाई नेक्स्ट टाइम पनि आउने गरेर तान्छ होला जस्तो लाग्यो। अलिकति सानो पहाड चढेर यसो हेर्न जाँदैछु है, तपाईँलाई देखाउँछु। सुन्नु न, यो धान के हो? यो मार्सी चामल हो, मार्सी धान जौ हो, मार्सी धान कहाँ फल्छ? अनि तपाईँ घरमा मार्सी धान छैन? ल हामी यहाँ जुम्लाको कार्यक्रम भएर फर्किँदैछौँ। दुर्गा दाईले मार्सी चामल साह्रै भाइरल बनाउनु भएको थियो, मार्सी चामल फलेको खेत पनि देखेर आइयो। दुर्गा दाईले यहाँको जमिनलाई ढोक्नु भयो त्यही भएर होइन दाई। ल ब्याक टु नेपालगञ्ज। हावा चल्न थाल्यो, बिस्तारै जानु पर्यो, हावा चल्यो, धेरै चलिआएको छ। उडाउनु त मिल्छ नि सर, ओहो मेरो फेरि राष्ट्रिय भान्जी। अनि यो पालि चाहिँ मार्सी चामल हालेर आउनुभयो कि आउनु भएन जुम्लाबाट? मार्सी चामल धेरैजनाले गिफ्ट दिएका छन्, त्यो चामल लिएर आएको छु। ए अँ, मार्सी चामलको बिउ पनि राखेर आउनुभयो है? बिउ पनि रोपिदिएर आएको मार्सी। अब कहिले फल्छ त्यो धान? अब फल्ने समयमा फल्छ, कुन समयमा?